छाया छवि प्रस्तुत गर्दछ। र यतिखेर भने सानी नानी हुनुहुन्छ, उहाँको नृत्य हेर्छौँ। तिज गीतको नृत्य, दिप्सा थापाको यो नृत्य रहेको छ। बहिनीलाई अनुरोध गर्छु, दिप्सा थापा हाम्रो तिज म्युजिक अवार्डसँग सहकार्य गर्दै आयोजक कमिटीमा अगाडि बढ्नुहुने दीपक थापाको छोरी हुनुहुन्छ, उहाँको नृत्य रहेको छ। फुलै फुल्यो त्यौरी बोलको गीतबाट यो नृत्य रहेको छ। युवा नेता पछिल्लो समय उहाँ सक्रिय रूपमा राजनीतिमै व्यस्त हुनुहुन्छ दाई प्रदीप कुमार उदयजीलाई अतिथि यता स्टेजमा अतिथिको लागि अनुरोध गर्छु। त्यस्तै गायिका वरिष्ठ गायिका देविका वन्दनाज्यूलाई अनुरोध गर्छु र निर्देशक डब्बु छेत्रीज्यूलाई स्टेजमा अनुरोध गर्छु। पत्रकार गीतकार सविता पोखरेलज्यूलाई स्टेजमा गीत गाउँछु। विश्वास छ मेरो हातमा परेको छ तिज दोहोरी गीत भएको र यसमा विजेता हुनुहुन्छ माइतीको देशबाट रमेश परिया। माइतीको देश रमेश परिया उहाँका गीतहरू करोड करोडमा नाइ लाग्दैछ। धेरै धेरै बधाई। त्यसपछिको विधा रहेको छ उत्कृष्ट ती गीत मौलिक लय। महिला दिदीबहिनीहरूमा तिजको शुभकामना। आज भुवन दिदी आउनुहुन्छ। यो भुवन दिदीको नेपाली चलचित्र क्षेत्रसँग बडा गजबको सम्बन्ध मैले देखेँ। भुवन दिदीको पहिलो चलचित्र, पहिलो नेपाली चलचित्र आमा
र नेपाली इन्डस्ट्री यो डेढ वर्षदेखि बन्द हुने बेलामा पनि आमै चलचित्र चलिरहेको छ। मेरो सम्बन्ध सुरु पनि आमाबाट बन्द पनि आमाबाट। उत्कृष्ट तिज मौलिक गीत लय एसबी सुनार माइतीको आगमन। एसबी सुनार माइतीको आगमन। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। अर्को विधा रहेको छ उत्कृष्ट तेज गीत मोडल पुरुष। पारी बन हरियो उत्कृष्ट तेज गीत मोडल दिपेन्द्र तिमिल सिंह। पारी बन हरियो बधाई छ दिपेन्द्रजीलाई। धेरै धेरै बधाई। यसपछि हाम्रो अर्को विधा रहेको छ उत्कृष्ट तिज गीत भिडियो मोडल महिला तर्फको। उत्कृष्ट सन्देशमूलक गीत गायिका। उत्कृष्ट सन्देशमूलक गीत गायिकाको विधा रहेको छ। मेरो हातमा आएको छ उत्कृष्ट सन्देशमूलक गीत गायिका। यो गीतको विजेता रहनु भएको छ। गीतको बोलिरहेको छ सानी र गायिका हुनुहुन्छ सुषमा साई ठकुरी। बधाई छ सुषमा जी। सुषमा साई ठकुरी उपस्थित देखेको छैन, आउँदै हुनुहुन्छ होला सायद। सुषमा साई ठकुरीलाई धेरै धेरै बधाई। अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। यतिखेर भने हामी उत्कृष्ट तिज गीत नृत्य निर्देशक, उत्कृष्ट तिज दोहोरी गीत गायक, उत्कृष्ट दोहोरी गीत गायिका, सर्वोत्कृष्ट तिज गीत र सर्वोत्कृष्ट तिज मौलिक गीत गरेर हामी यो पाँचवटा विधामा अवार्ड प्रदान गर्न गइरहेका छौँ। यतिखेर भने म नियुक्त गर्छु कार्यक्रमको प्रमुख अतिथि नेपाली चलचित्र जगतकी आमा भुवन चन्देललाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी गीतकार र साधना म्युजिक अवार्डको अध्यक्ष हुनुहुन्छ सामना शाहज्यूलाई अनुरोध गर्छु। स्टेजमा निम्तो गर्छु सामना शाह। त्यस्तै निर्देशक हुनुहुन्छ दीपिका भट्टज्यूलाई अनुरोध गर्छु स्टेजमा, दीपिका भट्ट। त्यसै सञ्चारकर्मी कमला जोशीलाई अनुरोध गर्छु स्टेजमा। राजन थापा सञ्चारकर्मी समाजसेवी राजन थापालाई अनुरोध गर्दछु। उत्कृष्ट तिज गीत नृत्य निर्देशक केशव भट्ट, केशव राज भट्ट जिलीमाई। धेरै धेरै बधाई छ केशवराज भट्टलाई। झिलीमाई गीतबाट कोरियोग्राफरको अवार्ड छुट्नु भएको छ। हार्दिक बधाई। हामी
हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। उत्कृष्ट दोहोरी गीत तीज गाए, उत्कृष्ट दोहोरी तीज गीत गाए को हुन सक्छ भुवन प्यासी मखमली गीतबाट। भुवन प्यासीले उत्कृष्ट तीज दोहोरी गाएको अवार्ड सुन्नुभएको छ। त्यस गीतका एरेन्जर राजेन्द्र बजगाईजीलाई यो अवार्ड लिइदिनुको लागि अनुरोध गर्छु। भुवन प्यासी उपस्थित हुनुहुन्न। भुवन प्यासीले गाउनुभएको गीत, त्यही गीतका एरेन्जर हुनुहुन्छ राजेन्द्र बजगाईजी, उहाँलाई पनि धेरै धेरै बधाई। हामी अर्को विधातर्फ अगाडि बढ्छौँ। उत्कृष्ट दोहोरी गीत तीज गायिका चिजा तामाङ, उत्कृष्ट तीज दोहोरी गीत गायिकाको अवार्ड सुन्नुभएको छ। धेरै धेरै बधाई। उत्कृष्ट तीज गीत अलिअलि लजाउँदै ऋतु कडेल, उत्कृष्ट तीज गीत। धेरै धेरै बधाई छ ऋतुजीलाई। सर्वोत्कृष्ट तीज मौली गीत अब परेको छ। सर्वोत्कृष्ट तीज मौली गीत, मौली गीतमा कसले बाजी मार्दै हुन्छ स्वामीको प्यारी सुनिता दुलाल। सुनिता दुलाल उत्कृष्ट तीज मौली गीत। कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यतिखेर पनि म स्टेजमा निम्तो गर्छु निर्माता कलाकार रोशनी केसीज्यूलाई, स्टेजमा निम्तो गर्छु। त्यस्तै सञ्चारकर्मी बोमा परियारलाई अगाडि स्टेजमा निम्तो गर्छु। त्यस्तै कलाकार गोपाल ढकाल छन्देज्यूलाई अगाडि स्टेजमा निम्तो गर्छु। त्यस्तै मोडल सुशीला थापालाई स्टेजमा निम्तो गर्छु। नमस्कार सबैजनालाई। अहिले मेरो हातमा परेको छ उत्कृष्ट कम्पनी शिवदर्शन फिल्म्स उत्कृष्ट कम्पनी परेको छ। कोही पनि हुन्छ नि कृपया अगाडि आउनुहोस्। शिवदर्शन कम्पनीबाट गायत्री थापाज्यू सञ्चालक पनि हुनुहुन्छ, गीतकार गायत्री थापाज्यूलाई अनुरोध गर्दछु। उत्कृष्ट कम्पनी भन्न सफल भएको छ शिवदर्शन फिल्म्स। अवार्डलाई गरिमामय बनाइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। उत्कृष्ट कम्पनी शिवदर्शन फिल्म्सबाट गायत्री थापाज्यूले अवार्ड सुन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। अब जुरी अवार्डतर्फ हामी अगाडि बढ्छौँ। जुरी अवार्ड हिन्दू महिलाहरूको गर्व हरितालिका तीजको पर्वको सम्पूर्ण आदरणीय दिदी बहिनीहरूलाई शुभकामना छ। मेरो हातमा जुरी अवार्ड परेको छ। फेरि आमा नै आयो, आमाको वेदना सुशील गेवाली। आमाको वेदना सुशील गेवाली, उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला। उहाँ त जापानमा हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही भए उपस्थित भइदिनु होला। त्यस्तै पब्लिक चोइस अवार्ड तयार गरिदिनु हुनुको लागि अनुरोध गर्छु। सम्राट
सम्झिने पानी छन् तिमी हामीले बोर्डरलाई त अघि दिइराखेको छैनौँ देवासी दिदी गइसक्नुभयो गाएर आउँदै हुनुहुन्छ त्यसपछि उत्कृष्ट अतिथि शब्दतर्फ रहेको छ धेरै धेरै बधाई सम्राट चौलगाईलाई सम्झिने पानी छम्किने पब्लिक चोइस अवार्ड पाउनुभएको छ अब उत्कृष्ट अतिथि शब्द धन्यवाद छ मेरो आफ्नो फेरि अर्को क्याटेगोरी परेको छ उत्कृष्ट बीच गीत शब्द परदेशीको छोरी ज्योति गुरुङ परदेशीको छोरी ज्योति गुरुङ यस शब्दबाट अवार्ड सुन्नुभएको छ ज्योति गुरुङले उहाँ प्रवासमा हुनुहुन्छ भाइ प्रतिनिधिको रूपमा आइदिनु भएको छ धन्यवाद धेरै धेरै धन्यवाद अब उत्कृष्ट तेज गीत उत्कृष्ट तेज गीतको भाग रहेको छ धेरै धेरै बधाई उत्कृष्ट तेज गीत अतिथिजीको धेरै धेरै धन्यवाद यता स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु यतिखेर पनि म सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु सम्मानको लागि स्टेजमा आमन्त्रण गर्छु नेपाली चलचित्रकी आमा आजको कार्यक्रमको प्रमुख अतिथि भुवन सञ्जीवलाई अनुरोध गर्छु त्यस्तै वरिष्ठ गायिका देविका बन्दनाज्यूलाई अनुरोध गर्छु त्यस्तै चलचित्र कलाकार सङ्घका उपाध्यक्ष यस कार्यक्रमका सल्लाहकार मोहन निरौलाज्यूलाई अनुरोध गर्छु त्यस्तै यस अवार्डका सल्लाहकार युवा नेता निर्देशक निर्माता र वितरक प्रदीप कुमार यस कार्यक्रमका अध्यक्ष छाया छवि क्रिएसनका अध्यक्ष आठौँ तेज म्युजिक अवार्डका अध्यक्ष शान्ति प्रियज्यूलाई स्टेजमा निम्त गर्छु यतिखेर म दुई तिनवटा अवार्ड या छुटेको अवार्ड मैले देखिरहेको छु उत्कृष्ट तेज गीत मौलिक गायिकाको अवार्ड ग्रहण गरिदिनु हुनका लागि अघि उपस्थित हुनुहुन्थेन यतिखेर देखिरहेको छु उत्कृष्ट तेज गीत मौलिक गायिका कल्पना काफले उत्कृष्ट तेज गीत मौलिक गायिकाको अवार्ड कल्पना काफले उत्कृष्ट तेज गीत डोरी मौलिक तर्फको यो अवार्ड रहेको छ यस्तै उत्कृष्ट सन्देशमूलक गीत गायिका सुषमा ठकुरी तयारी गरिदिनु होला सन्देशमूलक गीत सानी तर्फबाट सुषमा साई ठकुरी धेरै धेरै बधाई छ अघि नै भइसकेकोले मैले आफैले नाम लिइदिएको हो राईहरूलाई किन दुःख दिने फेरि भनेर सिधै नाम बोलाइदिएपछि भयो अघि नै घोषणा गरिसकेका छन् त्यस्तै उत्कृष्ट सम्पादक विनोद बम हाम्रो आयोजक कमिटीमा क्रियाशील भएर खटिरहनु भएको छ नव मोडल साधना परियार फुले फुले टेबरी गीतबाट उहाँ मोडलिङमा डेब्यु गर्नुभएको छ अर्को कुन अवार्ड रहेको छ तर यतिखेर भने हामी सम्मानतर्फ अगाडि बढ्दैछौँ यतिखेर अर्को सम्मान रहेको छ छाया छवि सङ्गीत सम्मान कोपिला गौतम लोकप्रिय गायिका
विगत दुई दशकदेखि नेपाली कला संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। नेपाली मौलिक गीत सङ्गीतमा जीवन समर्पण गर्दै पूर्वदेखि पश्चिमसम्मका लोक भाकामा आफ्नो आवाजको माध्यमले नेपाली श्रोताहरूको मन जित्दै मन वचन र कर्मले नेपाली कला संस्कृतिमा पुर्याउनु भएको महत्त्वपूर्ण उच्च मूल्याङ्कन गर्दै 8 तेज म्युजिक अवार्ड 2078 अवसरमा छायाछवि तिज छायाछवि गीत सङ्गीत सम्मान 2078 अर्पण गर्दछौँ। तपाईँको आगामी दिन ऊर्जाशील एवं सृजनशील बनोस्, शुभकामना। कोपिला गौतम। अर्को सम्मान रहेको छ सामाजिक सेवा सम्मान, श्री राजु कार्कीज्यू वरिष्ठ समाजसेवी। खास गरी समुन्नत नेपालको परिकल्पना गर्दै जनस्तरबाटै सामाजिक जागरणका माध्यमबाट आफूलाई पूर्ण रूपमा समाजको पहरेदार एवं महिला अधिकारका क्षेत्रमा उल्लेख्य रूपमा जनचेतन प्रवाह गराई निरन्तर सक्रिय रही सामाजिक सेवा कर्मका सक्रिय यहाँलाई छायाछविको आयोजनामा सम्पन्न स्रष्टा एवं सर्जकहरूको सम्मान कार्यक्रमको विशेष अवसरमा छायाछवि सामाजिक सेवा सम्मान प्रदान गरिन्छ। यहाँको आगामी दिनहरू उज्जवलमय रहोस्, शुभकामना। शान्तिप्रिय अध्यक्ष। यस कार्यक्रममा संलग्न रहनुभएका जुरीहरूलाई हामी अब सम्मान पत्र हस्तान्तरण गर्दैछौँ। जुरीको सम्मान पत्र तयारी गरिदिनु होला। जुरी रहनुभएको छ सन्तोष केसी अभिनेता, त्यस्तै हेरुका लामा मोडल, स्टेजमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। हेरुका लामा निर्देशक मोडल, अमर बहादुर विश्वकर्मा। अमर बहादुर विश्वकर्मा निर्देशक हुनुहुन्छ, त्यस्तै कौशल राज खड्का गायक हुनुहुन्छ, सुरज पौडेल गायक हुनुहुन्छ र दीपक शर्मा सङ्गीतकार हुनुहुन्छ। यस तिज म्युजिक 8 तिज म्युजिक अवार्डको जुरीमा रहनुभएको छ। सन्तोष केसी अभिनेता। सुरज पौडेल गायक। विश्वकर्मा निर्देशक, दीपक शर्मा सङ्गीतकार, सङ्गीतकार दीपक शर्मा। त्यसै कौशल राज खड्का, धेरै धेरै धन्यवाद। यता स्थानमा आसनग्रहणको लागि गर्दछु। डर खाएर मात्र छुट्नेछु, कार्यक्रम सकिएको छ। सम्पूर्ण अतिथिहरूलाई धेरै धेरै धन्यवाद। अवार्ड विजेताहरूलाई हार्दिक बधाई एवं शुभकामना। कार्यक्रमको सञ्चालनको क्रममा जे जस्तो रह्यो ग्रहण गरिदिनु भयो, मेरो आवाजले भएसम्म, मेरो बरकतले भएसम्म तपाईँहरूलाई यो कार्यक्रम सम्पन्न पार्न सहयोग गरे। म उद्घोषकको तर्फबाट बधाई एवं शुभकामना तिजको अवसरमा सम्पूर्ण चेलीहरूलाई शुभकामना दिँदै, दिदीबहिनीहरूलाई शुभकामना दिँदै कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र सम्पूर्ण अवार्ड विजेताहरूलाई सामूहिक फोटो सेसनको लागि पनि अगाडि निम्न गर्दछु। अवार्ड तथा सम्मान प्राप्त गर्नुहुने सम्पूर्ण विजेताहरूलाई सामूहिक फोटो सेसनको लागि, जुरीहरूलाई सबैलाई फोटो सेसन गर्नको लागि सामूहिक रूपमा अतिथिहरूलाई अगाडि स्टेजमा निम्न गर्दछु। उत्कृष्ट तिज गीत सम्पादकको विधामा राजकुमार मगर आइपुगेको देखेको थिएँ, अगाडि आएर अवार्ड लिनु होला।
गाना सुरुवात छ म अगाडि हस्तान्तरण गरिदिनुको लागि छाया छवि प्रस्तुत गर्दछ।